हेलो एन्ड नमस्ते वेलकम टु माई न्यू भिडियो होइन। अब हामी चाहिँ अब न्यु इयरको सेलिब्रेसन हेर्न कर्नेक्स बिच जाँदैछौँ भनेर बनाएको भिडियो सबै उडेछ। अब जहाँबाट छ त्यहीँबाट स्टार्ट गरिरहेको छु। होप यु इन्जोय द भिडियो। प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब है त।
के 22 मा सुतेर 23 मै उठ्ने हो त यतैमा यसको त आइफोन भन्नु मात्र हो त क्यामेरा त खत्तमै भएछ त के हो त्यो किरमिर छ त कति हो 13 प्रो म्याक्स रे दाइ झुकाइदियो क्या मलाई लेट्स गो जाऊ 40 मिनट भनेर मस्त आएको त 2023 त लाग्यो त राजा अब हामी त अनि अझ बुढोतिर ढकिलिँदैछौँ भर्खर जन्मिनेहरू जवानतिर ढल्किँदैछन् हामी त अब चियान घाटतिर पो जाँदैछौँ कहाँ भाइ बिहेनै भएको छैन यस्तो कुरो गरेर हुँदैन नि त भाइ एउटा चियान घारी पुगिसक्यो एउटा चियान घाटतिर पुग्यो अब यस्तो पाराले त 2-4 वर्ष अझै बस्ने भने त त्यहाँ खुट्टैभित्र छिर्ला छुट्यो भन्दा 2-4 प्रोग्राम कति अब फर्किनेहरूको भिडियो क्या तर यता भन्दा नि होइन त्यो ऊ साइडमा हुन्छ नि त्यो के अरे लाइफ लाइनको त्यो अगाडिपट्टिको साइड छ नि त्यहाँ चाहिँ पहिला भिड हुन्थ्यो क्या यहाँ त खै खासै यो नजिकै पड्केर नि होला त्यति देखेन हो वहाँबाट बरु ए अब सबै नयाँ वर्षमा नयाँ अनुहारहरू फर्किँदैछन् अघिसम्म पुरानो अनुहार थिए होइन नयाँ अनुहार आगे पानी भन्दै थियो पौडी खेल्नै गयो क्या हो पब्लिक बिचमा बीच में आया पानी है भन्दै थियो हे दैव त्यो मान्छे 7 नबजिकन झ्यापुनी मान्छे आज त्यो अलिअलि फ्रेसमा थियो वेलकम टु 2023 होइन अरू केही भन्नु छैन न्यु इयर सकेर फर्केको होइन मेन कुरो चाहिँ 40 मिनट भनेर होइन यो के पुरै प्र्याङ्क इट्स अ प्र्याङ्क त्यो जस्तो लाग्यो क्या मलाई काउन्टडाउन सुरु भएदेखि 10 मिनट मात्र हो म त यसो खोज्छु कोही पनि छैन मेरो अगाडि त क्रिसमस सकिया छैन नि त तर अस्तिको जस्तो भिड त होइन बास मस्त यहाँ बसेर हो पुरै फ्यामिलीसँग मस्त पिकनिक मनाउन त चिल हुन्छ त यति गरेपछि नपाउनु त हो नि ढोकाबाट च्याइ हेरिरहेको छ न कहिले खुल्छ भनेर खुल्न चाहिँ खुल्दैन फेरि कडा रहेछ होइन यहाँ खुट्टा यो मास्किदाल यो फुल उता माथि भइदियो है कच्याक कुचुक बनाइसक्थ्यो कत्रो हाँस्यो त्यो डर लाग्दो गरी वाह
फ्यामिली पार्क त कडा देखिँदो रहेछ त राति यार हजारबाट जाने उज्यालबाट जाउँ न के हजार हुँदै जानु कत्रो भिड हो यहाँ त करेक्स पार्क भन्दा नि यहाँ भिड छ त फ्यामिली पार्क छ त कत्रो अग्लो हो मान्छे टाउका कम्मा ठोकेला भन्ने डर भइसक्यो कति बित्यो अग्लो कम्मरभन्दा माथि टाउको छैन अनि कहाँबाट चेक गर्नु हो भलिबल खेल्न आउँछ केटाहरू यहाँनिर के हो यहाँ त स्मेल त अर्कै आइज त तिमी बोका भन्दैछौ मलाई हो त्यस्तै स्मेल आइरहेछ गाजाको स्मेल आइछ यार पक्का साँच्ची हो नि विमल दाइ यहाँ कहाँबाट गाजाको स्मेल आइरहेछ मैले सुँगिरहेको थिएँ त स्याक चिया खाने ठाउँ भइरहेको स्याकमा चिया खान छोड्यो अब स्याकमा चिया खाइँदैन गोबर जस्तो केक नै आउँथ्यो हो मास कि दाल के विधि हो दाइ यो रुल्स तोड्न मिलेन नि त दाइ यसरी विमललाई यसरी रुल्स तोड्दिने हो र भने बिच बाटोबाट यसरी हिँड्न पाइँदैन नि बिच बाटोबाट यसरी हिँड्न पाइँदैन नि दाइ होइन ठिकै छ अब दाइले आइसक्नु भएपछि दाइको पछि लाग्नु पऱ्यो होइन तर यसरी बिच बाटोबाट चाहिँ हिँड्न नहुने हो है के अरे 200 फाइन हान्यो भने मख परेर आइथ्यो नि एउटा भने होइन सिग्नलमा बाटो काटेर सिआइडीले समातेछ अस्ति नेसनल डेको बेलामा समातेछ 200 फाइन हानेछ अनि सिआइडीले के भनेछ भने फाइन 400 हो तँलाई नेसनल डे भएर तर 200 मात्रै गरेको डिस्काउन्ट नभने चाहिँ ऊ चाहिँ पुरा मलाई 200 मात्रै फाइन पऱ्यो यहाँ खुसी भइरहेको के अरे फाइन पनि कस्तो परेको थियो त्यो जेब्रा क्रसिङबाटै बाटो काट्दाखेरि जेब्रा क्रसिङ भन्दा माथि सेतो लाइन हुन्छ नि ग्रिनमै काटेको तर बाटो जेब्रा क्रसिङ भन्दा यतापट्टि एउटा लामो व्हाइट लाइन तान्नु हुन्छ नि त त्यो गाडीलाई रोक्नको लागि त्यसले चाहिँ त्यो लाइनभन्दा उतापट्टि एउटा काट्दियो पारिजाति सिआइडीले समात्यो कति आउँदा सँगै आउँदाखेरि भिड थिएन अलि उता ठिरहनु नै भन्दै सातो उडेछ सोल्टीको अनि नै भन्छ मेरो कुरेर यताबाट जाने रे होइन उताबाट चाहिँ नजाने अब भन्दै नेसनल डेको अफरमा 200 रुपियाँ काट्यो अरे होइन अबुधाबी आइकन 4 वर्षमा यही पालि नेसनल डेको फायरवर्क्स हेरेर आयो यही पालि न्यु इयरको फायरवर्क्स हेरेर आयो क्या राम्रोसँग अब अर्को वर्ष त गइहालिन्छ अब 5 महिना बाँकी छ ए दैव अनि हल्ला यहाँ चल्दैछ कहाँ माथि खोइ त यहाँको ऊ खोइ त फरारी हटाएर अहिले त अनिखेरि पुरै ऊ आएछ त अडी आएछ त रेगुलर फरारी हुन्छ क्या रेड कलरको बबाल पुरा कस्टम गरेको होइन है पुरा सक उठाएर कुन चाहिँको गए 22 जाँदा नि यस्तै थियो 23 जाँदा नि 2023 कुन चाहिँ ल्या 222
2233 लेखेर छ त पुरै 2023 म त 2023 2223 भएछ त कृष्ण सरको चाहिँ अब च्यानललाई लाइक कलिजालाई सब्सक्राइब गरिदिनु होला सबैजनाले सेयर पनि गर्न पर्यो नि त दाइ हैन गर्नु पर्यो हामी चाहिँ सबैजना मिलेर अब आजलाई यति नै भयो हैन न्यू इयर पनि मनाइयो सकियो पनि अहिले 2023 को बाटो हिँड्दैछौँ हामी ओके अरू बाँकी कुरो चाहिँ हाम्रो अनिस भाइले भन्नुहुन्छ अनिसले के भन्छ त ताल हो बिबी 2023 को चाहिँ सबैलाई शुभकामना इन्जोय 2023 हैन अनि लाइक द भिडियो कमेन्ट एन्ड शेयर द्याट्स अल द्याट्स अल ओके टाटा बाई बाई सायनारा जय नेपाल